तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। म हुँ असीम तारा पाठक। आज हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको डेटा टाइप्स र अपरेटरको बारेमा र केही मजेदार प्रोग्रामहरू गर्न गइरहेको छौँ। ओके, आउनु सुरु गरौँ। पहिलाको पनि भिडियो डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ। त्यो केही छुटेको रहेछ भने त्यही भएर अब हेर्नु होला। त्यो भिडियो हेरेर यो भिडियो कन्टिन्यू गर्दा राम्रो हुन्छ। ओके, हामी डेटा टाइप्समा जाउँ। सुरुमा एक्चुली हेर्नु त, यहाँ मैले वान लेखेको छु। वान भने के होला? हामीले वान भन्ने बित्तिकै के बुझ्छौँ? वान भन्ने बित्तिकै चाहिँ हामीले बेसिकली एउटा नम्बर भनेर बुझ्छौँ, हो कि होइन? एउटा नम्बर भनेर बुझ्छौँ। र हामीले 1.1 भन्यो भने चाहिँ यसलाई पनि नम्बरै भनेर बुझ्छौँ, तर यसमा चाहिँ डेसिमलवाला नम्बर भनेर बुझ्छौँ, हो कि होइन? अनि त्यसपछि चाहिँ अब जस्तो यहाँ राम भनेर लेख, ऱ्याम हामीले कम्प्युटरको ऱ्याम पनि भन्न मिल्छ, नाम पनि भन्न मिल्छ यसलाई राम भनेर, हो। यो चाहिँ के फर्मेटमा छ? यो चाहिँ टेक्स्ट फर्मेटमा छ, हो कि होइन? अनि यता छ अर्को चाहिँ a, b, यो पर्सेन्ट साइन, @ साइन, ampersand साइनहरू हुन्छ। यिनीहरू सबै चिजलाई चाहिँ डेटा टाइप भन्छ। यिनीहरू कस्तो कस्तो खालको डेटा हो भनेर, के जस्तो यो एउटा डेटा हो, यो वान। हामीले यसलाई वान भनेर यसलाई एजमा पनि राख्न मिल्यो, यसलाई क्लासमा पनि राख्न मिल्यो, वान क्लास, टू क्लास भनेर। अब जस्तो यो 1.1 भन्यो, अब सरी, अब हामीले चाहिँ यो 1.1लाई चाहिँ अब जस्तो हामीले यसलाई पर्सेन्टमा पनि राख्न मिल्यो, 99.0 भनेर मार्क्समा राख्न मिल्यो, 70.5 भनेर वा 70.0 मात्र भनेर पनि, बट त्यसमा डेसिमल हुन पऱ्यो। अनि अब यस्तो यो नाम भयो, नाम वा कुनै पनि टेक्स्ट जुन चाहिँ एउटा मात्र वर्डमा हुन्छ। र अर्को चाहिँ यो क्यारेक्टर, ए यो सिङ्गल छ भने त्यसलाई क्यारेक्टर भन्यो। यो आरएएममा पनि यो आरलाई छुट्टै, एलाई छुट्टै, एमलाई छुट्टै राखिदियो भने आर क्यारेक्टर, ए क्यारेक्टर, एम क्यारेक्टर भन्न सकिन्छ। ओके, अब हामीले चाहिँ यो भने के रहेछ अलिकति बुझौँ। अब हामी बल्ल डेटा टाइपमा छौँ, है त? सुरुमा डेटा टाइप्स भन्ने बित्तिकै के भन्ने बुझिन्छ? अघि मैले बुझाएँ डेटाहरूको टाइप, डेटालाई कसरी चिन्ने त भनेर। सुरुमा अब इन्टिजर भन्ने हुन्छ, इन्टिजरलाई चाहिँ हामीले इन्ट भनेर लेखिन्छ प्रोग्रामिङमा, सी प्रोग्रामिङ गर्दाखेरि। र इन्टिजरको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि -∞ to +∞, मतलब -1, 2, 3, -3, 4, 5, 0, 1000, 10,000, 1,00,000, इन्फाइनाइटसम्म। बट त्यो इन्फाइनाइटको बिचमा त फेरि हामीले भन्छौँ कि त्यहाँ त डेसिमल भ्यालु पनि आउला, फ्र्याक्सन भ्यालु आउला, हो त्यस्तो चाहिँ इन्टिजरमा हुँदैन। इन्टिजरमा चाहिँ डेसिमल नहुने खालको भ्यालु मात्र हुन्छ, जसले चाहिँ डेसिमल क्यारी गर्दैन, जस्ट अगाडिको भ्यालु मात्र क्यारी गर्छ, त्यस्तोलाई चाहिँ हामीले इन्टिजर भनिन्छ। र यो इन्टिजर पनि दुई प्रकारको हुन्छ, हेरौँ है त ल। दुई प्रकारको, सुरुमा चाहिँ हुन्छ एउटा सर्ट इन्टिजर, जसलाई चाहिँ हामीले प्रोग्रामिङमा सर्ट भनेर लेखिन्थ्यो, HSHORT सर्ट भनेर। यो चाहिँ अब हामीले कम, हामीले युज गर्ने नम्बर चाहिँ, भ्यालु चाहिँ कम छ भने मात्र, जस्तो के चिजको लागि युज गर्न सकिन्छ भन्दाखेरि एजको लागि। अब हाम्रो एज भनेको 100 हामीले बढी लेख्छौँ, 3 क्यारेक्टर भन्दा लेख्दैनौँ नि। अब डेट अफ बर्थको लागि ल, मन्थको मात्र भन्यो, हामीले मन्थ मात्र अब 2 क्यारेक्टर भन्दा बढी लेख्दैनौँ, म्याक्सिमम् भ्यालु नै 2 मात्र हुन्छ क्यारेक्टर। अनि जस्तो यो रजिस्ट्रेसन नम्बर, अब यो रजिस्ट्रेसन नम्बर चाहिँ अर्गनाइजेसन पछि फरक पर्छ, तर स्कुलको रजिस्ट्रेसन नम्बर हेर्ने हो भने यो 4 बढी हुँदैन, 4 नम्बरको भन्दा, हो त्यस्तो ठाउँमा चाहिँ हामीले सर्ट युज गर्ने। र अर्को छ लङ इन्टिजरभित्र पनि, अब यो चाहिँ हामीले चाहिँ 6, 7, 8, 9 भन्दा बढी क्यारेक्टर युज गर्न पऱ्यो भने चाहिँ, बढी क्यारेक्टरको नम्बर इन्टिजर युज गर्न पऱ्यो भने चाहिँ हामीले लङ भनेर युज गर्छौँ। यो कस्तोमा चाहिँ युज गर्ने भन्दाखेरि चाहिँ हामीले फोन नम्बर, जस्तो फोन नम्बर 10 लेटरको भयो, यो इन्टले मात्र 10 त धान्दैन, कि त डेट अफ बर्थ, फुल डेट अफ बर्थ त्यस्तोको लागि, कि ब्याङ्कको एकाउन्ट नम्बर हुनसक्छ, त्यस्तोको लागि चाहिँ यो लङ इन्टिजर युज गर्न पर्ने। अब एउटा क्वेसन आउँछ कि हामीले डाइरेक्ट यो नर्मल इन्ट मात्र युज गर्न मिल्दैन, किन यो सर्ट र लङ इन्ट युज गर्न मिल्छ भनेर हुन्छ, हो। अब यसको चाहिँ म
किन भनेर भन्छु। यसको लागि अलिकति यता मुनि जाउँ। हाम्रो यहाँनिर इन्टिजर हेर्दाखेरि यो इन्टिजरले कति लिन्छ, यसले एटलिस्ट टू साइज लिन्छ, यो चाहिँ 32 बिटमा भयो भने, नत्र चाहिँ यसले फोर साइज लिन्छ 64 बिटमा भयो भने। अनि अब यहाँ सर्ट इन्टले धेरै जस्तो 2 लेख्छ र लङ इन्टले धेरै जस्तो 4 वा 8 लेखिदिन्छ। यो चाहिँ लङ इन्ट चाहिँ हामीले फोन नम्बरहरूमा युज गर्नबाट मिल्यो, तर यो सर्ट इन्ट चाहिँ हामीले किन युज गर्छौँ भन्दाखेरि अब यसले मेमोरी बचाउने भयो। इन्टिजरले धेरै जसो आजकल 64 बिटकै कम्प्युटर आउँछ र इन्टिजरले 4 क्यारेक्टर लेखिदिन्छ, 4 बाइट साइज लेखिदिन्छ र सर्ट इन्टले 2 लेख्छ। अब यदि चाहिँ हामीले ठुलो एउटा लार्ज कर्पोरेसनको लागि कुनै प्रोग्राम गर्दैछौँ, जहाँ चाहिँ जस्तो हामीले पहिले सोच्दाखेरि त ए मेरो कम्प्युटरमा त टन्नै स्पेस छ, मैले त जुन चाहिँ युज गर्दाखेरि पनि हुन्छ, जति स्पेस लिए पनि केही हुन्न भन्ने हुन्छ। तर हामीले ठुलो एउटा कर्पोरेसनको लागि प्रोग्राम लेख्यौँ भने त्यहाँ त लाखौँको करोडौँ मान्छेको डेटा हुन्छ, अनि त्यत्रो लाखौँ करोडौँको डेटा हामीले यो इन्टिजरमा राख्थ्यौँ भने त यसले 4 साइज लियो, एकको 4 साइज लियो भने 4 करोडको राख्दाखेरि 4 करोड साइज लेख्दैन, अनि तर यो सर्ट इन्टिजरले त 2 लियो, 2ले गर्दाखेरि पनि 2 करोड भयो। सो 2 करोड स्पेस त बच्ने भयो नि त, 2 करोड बाइट स्पेस हो। त्यसले चाहिँ धेरै डिफर गर्छ, हामीले एजमा लगाएर यो इन्टिजर भ्यालु राखिदियो भने यो यसको केही अर्थ चाहिँ हुँदैन। तर हामीले अब अहिले नर्मल्ली प्रोग्रामिङ गर्दाखेरि चाहिँ इन्ट भनेर युज गर्छ हाम्रो कम्प्युटरको लागि, तर बेस्ट प्र्याक्टिस भनेको चाहिँ हामीले सर्ट इन्ट भनेर युज गर्दा राम्रो हुन्छ। सो बुझ्नुभयो होला, हामीले यो इन्टिजरको 2 प्रकार र इन्टिजर कसरी युज गर्न सकिन्छ भनेर र केमा युज गर्न सकिन्छ भनेर। अब जाउँ फ्लोटिङ पोइन्टमा। फ्लोटिङ पोइन्टमा चाहिँ हो, अघि मैले भनेको थिएँ नि, अब यो माइनस इन्फिनिटी टी टु इन्फिनिटी, यसमा त फ्र्याक्सन पार्ट पनि पढिदिन सक्छ भनेर हो, जुन त्यो फ्र्याक्सनबाट आएको भ्यालु हुन्छ नि डेसिमलवाला हो, अब त्यो चाहिँ फ्लोटिङ पोइन्टमा पर्छ, यसलाई डेसिमल भन्छ। यसमा चाहिँ पोजिटिभ पनि हुनसक्छ, तर पोजिटिभको पछाडि पोइन्ट 0 हुन पर्यो, डेसिमल 0 हुन पर्यो। जस्तो यो 4.0, अर्को अब हामीले माइनसमा पनि लेख्न मिल्यो, प्लसमा पनि लेख्न मिल्यो, धेरै भ्यालु लेख्न मिल्छ, 4.33333 त्यसरी पनि लेख्न मिल्यो, यस्तो पाईको भ्यालु हुन्छ नि हो, त्यो पनि फ्लोटिङमै लेख्न मिल्यो। अब जाउँ डबलमा। अब यो फ्लोटिङ चाहिँ हामीले मेन रियल लाइफ इक्जाम्पलमा भन्न पर्दाखेरि चाहिँ रियल वर्ल्ड इक्जाम्पलमा हामीले यो मेन मार्क्सको लागि, हाम्रो इक्जाममा आएको मार्क्स पर्सेन्टेजहरू हुन्छ नि, एभरेज टोटल नम्बरहरू हुन्छ नि, हो त्यस्तोको लागि हामीले फ्लोट युज गर्न मिल्छ। अनि अब अर्को हुन्छ डबल। डबलले चाहिँ फ्लोटिङले पनि यो डेसिमल पछिको केही भ्यालुको त लिमिट हुनसक्छ हो, त्यो लिमिट क्रस गरिसकेपछि चाहिँ हाम्रो कम्प्युटरमा पनि कहिले कहिले इरर भनेर आउँछ नि हो, त्यस्तोको लागि चाहिँ डबल युज गर्नुपर्ने हो, पोइन्ट पछाडि धेरै भ्यालु हुनसक्छ भन्दाखेरि। अनि अब अर्को आउँछ क्यारेक्टर। क्यारेक्टर मैले भनिहालेँ, जस्तो यो ए बी सी 2 5 छुट्टा छुट्टै लेख्यो भने यो सिम्बलहरू @#$ छुट्टा छुट्टै लेख्यो भने यसलाई हामीले क्यारेक्टर भनेर मान्छौँ, र यसलाई चाहिँ क्यारले CHAR क्यार भनेर हामीले युज गर्छौँ। डबललाई DOUBLE डबलले, फ्लोटिङ पोइन्टलाई फ्लोट FLOAT, इन्टिजरलाई INT। र यति चारवटा मात्र होइन, अरू पनि छ, म भन्दैछु। भोइड भन्ने हुन्छ। अब यो भोइड भनेको चाहिँ नथिङ, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हामीले मेन फङ्सन लेख्दाखेरि भोइड मेन लेख्छौँ भनेर, यसको मिनिङ चाहिँ नथिङ। हामीले यो तर कहाँ युज गर्छौँ भन्दाखेरि चाहिँ, हामीले चाहिँ यो फङ्सनबाट केही भ्यालु रिटर्न गर्ने बेला, यहाँ लेखेको भयो भने त एसआई मेन्सन बिफोर भोइड मिन्स नथिङ एन्ड इट इज युज इन फङ्सन इफ नथिङ हेज टु बी रिटर्न। र जस्तो हामीले यो क्यारेक्टर डबल फ्लोट इन्टिजरको भ्यालु एसाइन गर्न मिल्छ कुनै चिजमा, तर हामीले चाहिँ यो भोइडको चाहिँ कुनै पनि भेरिएबल लेखेर यसमा कुनै भ्यालु एसाइन गर्ने हुँदैन। र अर्को छैठौँ नम्बरमा छ साइन एन्ड अनसाइन भेरिएबल। अब यो भने कस्तो हो भन्दाखेरि चाहिँ, साइन भनेको चाहिँ -128
देखि 127 सम्म पोजिटिव नेगेटिव भ्यालु क्यारी गर्ने। तर अनसाइन भनेको चाहिँ यसमा चाहिँ नेगेटिव भ्यालु यसले क्यारी गर्दैन, तर यसको रेन्ज चाहिँ फेरि यो साइन भन्दा बढी छ, 0 to 255। अनि अर्को आउँछ बुलेन। अब तपाईँहरूले 11 12 मा पढ्नु भएको छ भने चाहिँ बुलेन अल्जेब्रा यो ठ्याक्क बुझ्न सक्नुहुन्छ के हो भनेर, नत्र पनि म भन्छु बुझाउँछु। यो बुलेन भनेको चाहिँ ट्रु ओर फल्स भ्यालु दिने, जसमा चाहिँ ट्रुलाई 1 पनि भनिन्छ र फल्सलाई 0 भनिन्छ। अब यहाँ हेरौँ, हामीले अहिलेसम्म पढेको जस्तो यो इन्टिजर, इन्टिजरले कति साइज लिँदो रहेछ, एटलिस्ट 2। यसले एटलिस्ट 2 लेख्छ, नत्र धेरै जसो 4 लेख्छ। मैले भने 2 मा चाहिँ 2 लिने भनेको चाहिँ यसले 32 बिट को सिस्टम छ भने, र 4 चाहिँ 64 बिटको सिस्टम हो भने। अब यस्तो भने कस्तो भन्दाखेरि, जस्तो यो माई कम्प्युटरमा जानुभयो भने, राइट क्लिक गर्नुभयो भने यहाँ प्रोपर्टिजमा देख्नुहुन्छ, प्रोपर्टिजमा जानुभयो भने चाहिँ यहाँनिर यो देख्नुहुन्छ, यहाँ 64 बिट अपरेटिङ सिस्टम भने छ, मतलब यसले 4 बाइट लिने भयो मेरो ल्यापटपको हो। र यसलाई अब यो मेन आउँछ फर्मेट स्पेसिफायर। हामीले प्रोग्रामिङ गर्दाखेरि चाहिँ हामीले इन्ट युज गर्यो भने इन्टलाई चाहिँ %D ले जनाउँछ, क्यारेक्टरलाई %C ले जनाउँछ, फ्लोटलाई चाहिँ एफले %F ले जनाउँछ, डबललाई चाहिँ %L याफले सर्ट याल अनि याफले जनाउँछ। यहाँ साइज पनि हेर्न सक्नुहुन्छ, क्यारेक्टरको सधैँ एउटा मात्र साइज हुन्छ, फ्लोटले 4 बाइट्स लिन्छ, डबलले 8 बाइट लिन्छ, र सर्ट इन्टले 2 बाइट लिन्छ, र सर्ट इन्टलाई %HD भनेर जनाइन्छ। अनसाइन इन्टिजरलाई %U, लङ इन्टिजरलाई %LI, लङ इन्टिजरलाई अति नै लामो इन्टिजरलाई चाहिँ %LI, अनि अनसाइन लङ इन्टिजरलाई चाहिँ %LU, अनि अनसाइन लङ इन्टिजरलाई चाहिँ फेरि %LL अनि U, अनि साइन क्यारेक्टरलाई चाहिँ %C ले, अनसाइन क्यारेक्टरलाई चाहिँ पनि %C ले नै, र लङ डबल भन्ने हुन्छ, यस चाहिँ अति नै ठुलो साइजको हुन्छ, सबैभन्दा ठुलो साइजको, यसलाई चाहिँ $L र F। हामीले प्रोग्रामिङमा खासै यति अहिले यहाँ जति देखिरहनु भयो यिनीहरू चाहिँ खासै हामीले युज गर्दैनौँ, त्यही भएर कन्फ्युज हुन पर्दैन। यति सबै याद राख्नै पर्छ कम्पलसरी भन्दाखेरि कम्पलसरी छैन, तर याद राख्दा चाहिँ राम्रो हुन्छ। हामीले मेन युज गर्ने भनेको चाहिँ हामीले अहिले अहिले जस्ट आज चाहिँ हामीले मेन युज गर्ने भनेको यो इन्टिजर युज गर्छौँ, यो क्यारेक्टर युज गर्छौँ र फ्लोट युज गर्छौँ, यति 3टा आज है त। किनभने अब पढिसकेपछि यो रियल लाइफमा कसरी युज हुन्छ पनि देखाउनु पऱ्यो, थ्योरी मात्र पढेर त भएन। सो अहिले हामी पछि गर्छौँ हो। अब यही युज गर्नको लागि चाहिँ सुरुमा हामीले एउटा फङ्सन पढ्न पर्ने हुन्छ, इनपुट एन्ड आउटपुट फङ्सन। अघिल्लो भिडियोमा हेर्नुभएको हामीले प्रिन्ट एफ फङ्सन युज गरेको देखेको थियौँ। यो प्रिन्ट एफ भनेको चाहिँ आउटपुट फङ्सन। हामीले यो प्रिन्ट एफभित्र यहाँ जे पनि लेखेको हुन्छ इन्भर्टेड कमाभित्र, त्यो चिज चाहिँ प्रिन्ट गरिदिन्छ। अनि यो स्क्यान एफ चाहिँ हामीले अब इनपुट लिनको लागि युज गर्छौँ। अब यसलाई कसरी युज गर्छौँ म अब देखाउँछु। त्योभन्दा पहिला चाहिँ अब अपरेटरमा जाउँ। अपरेटर चाहिँ मेन जान्न पर्छ, किनभने हामीले यो नम्बर इनपुट लेख्छौँ गर्छौँ, हामीले यो क्यारेक्टर इनपुट लिन्छौँ, फ्लोट इनपुट लिन्छौँ, तर यसलाई तर यसमा के अपरेसन गर्ने त, त्यसको लागि चाहिँ अपरेटरलाई जान्न जरुरी हुन्छ। सुरुमा अपरेटर भने के हो बुझौँ। अपरेटर आर द सिम्बल्स द्याट अपरेट अन अ भ्यालु अपरेन्ड ओर अ भेरिएबल। मतलब चाहिँ अपरेटरले चाहिँ अपरेन्डलाई अपरेट गर्ने काम गर्छ। जस्तो अब सुरुमा आउँछ यो अपरेटर पनि सीमा 6 वटा टाइपको हुन्छ। आज हामी 2टा मात्र टाइप पढ्छौँ, किनभने धेरै एकैचोटि धेरै अपरेटर पढ्दाखेरि चाहिँ कन्फ्युज हुनसक्छ र प्रोग्राम्सहरू पनि धेरै छ। सो बिस्तारी जाँदा राम्रो हुन्छ। अब हामीले सुरुमा चाहिँ जस्तो यो अर्थमेटिक अपरेटर भन्ने बित्तिकै हामीले म्याथमा पनि पढाइ हुन्छ अर्थमेटिक भनेर,
त्यसको मिनिङ भनेको चाहिँ म्याथमेटिकल अपरेसन गर्ने हो। जस्तो यो प्लसले एडिसन गर्छ, माइनसले सब्ट्र्याक्सन गर्ने काम गर्छ, अनि मल्टिप्लिकेसनले मल्टिप्लिकेसनको लागि चाहिँ हामीले एस्ट्रिक युज गर्छौँ। फेरि हामीले एक्स भनेर चाहिँ नबुझ्नु है फेरि यो एस्ट्रिक हो। अनि त्यसपछि डिभिजनको लागि फरवर्ड स्ल्यास, किबोर्डमा छ नि सिफ्टको साइडमा हेर्नु त, सिफ्ट कीको साइडमा त्यहाँनिर हुन्छ यो साइन। फेरि कन्फ्युज भइन्छ है, इन्टरको माथि पनि हुन्छ यस्तै खालको, त्यो चाहिँ ब्याकवर्ड स्ल्यास हुन्छ, हामीले चाहिँ यो फरवर्ड स्ल्यास। अनि त्यसपछि यो पर्सेन्ट साइन भन्ने हुन्छ। अब यो पर्सेन्ट साइनलाई चाहिँ हामीले पर्सेन्ट होइन यहाँदेखि हेर्नु त मोड्युलो डिभिजन भनेर भन्छौँ, मोड्युलस। हामीले चाहिँ यो के भन्छ, हामीले यहाँ मार्क्स राखेर रा, यो युज गरेर पर्सेन्ट ल्याउने होइन कि, यसले चाहिँ हामीले रिमाइन्डर दिन्छ। यो चाहिँ आज हामीले जस्ट एकचोटि सानो एउटा डेमो हेर्छौँ। यो चाहिँ हामीले पछि कन्डिसनल अपरेटरमा पढ्दाखेरि अझ राम्रोसँग बुझिन्छ यसले के काम गर्दो रहेछ भनेर, है त। अनि अब यो प्लस र माइनसबाट बनेको एउटा अर्को अपरेटर छ, दोस्रो आउँछ, त्यो चाहिँ सीमा इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटर। यो भने कस्तो भन्दाखेरि चाहिँ प्लस प्लस भने इन्क्रिज गर्नु, इन्क्रिमेन्ट अपरेटर, र माइनस माइनस डिक्रिज गर्नु। प्लस प्लसले एउटा प्लस प्लसले एक वानले भ्यालु बढाउँदै जान्छ। जस्तो सुरुमा एकको भ्यालु जिरो छ भने ए प्लस प्लस गरिदियो भने वान बढ्यो त्यसको भ्यालु, र माइनस माइनस गरिदियो भने जिरोबाट कति आउँछ, माइनस वान आइपुग्छ, जिरोमा माइनस वान गर्दाखेरि। अब फेरि यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट पनि प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट भन्ने हुन्छ। अब सुरुमा प्री भन्ने बित्तिकै पहिले भनेर मानिन्छ, यहाँ पढ्नु त इन द प्री इन्क्रिमेन्ट भ्यालु इज फर्स्ट इन्क्रिज्ड एन्ड देन युज इनसाइड द एक्सप्रेसन। अब यसको इक्जाम्पल भनेको, अब जस्तो हामीले सुरुमा एक्स इक्वल्स टु सेभेन भनेर मान्यौँ, अब हामीले एमा चाहिँ एक्सलाई यो प्री इन्क्रिमेन्ट भनेको चाहिँ अगाडिपट्टि लेखिन्छ, अगाडिपट्टि प्लस प्लस। यस्तो गऱ्यो भने सुरुमा यो एक्सको भ्यालु बढ्छ र बल्ल एमा जान्छ। तर अर्को पोस्ट इन्क्रिमेन्ट हुन्छ, यसमा चाहिँ के भन्यो, इन द पोस्ट इन्क्रिमेन्ट भ्यालु इज फर्स्ट युज इन एन एक्सप्रेसन देन इन्क्रिमेन्टेड। सुरुमा चाहिँ यो एक्सप्रेसनमा युज हुन्छ र बल्ल चाहिँ बढ्छ भनेको। यसको मैले इक्जाम्पल लेखाएर हिँड्छु, यसको इक्जाम्पल भनेको चाहिँ एक्स सेभेन छ भने अब एमा एक्स यसरी पछाडिपट्टि हुन्छ, यस्तो भन्यो भने चाहिँ एक्सको भ्यालु बढेको हुन्छ, तर यहाँनिर चाहिँ हामीले अहिले युज गर्दाखेरि देखिन्न। त्यो चाहिँ अब म देखाउँछु यहाँ प्रोग्राममा, है त। अहिलेसम्म हामीले पढेको कसरी काम गर्ने भनेर, अहिले यो थ्योरी मात्र पढ्दाखेरि चाहिँ अलिअलि बुझे जस्तो हुन्छ, हल्का कन्फ्युज अझ हुन्छ कि कसरी युज गर्ने त भन्दाखेरि, हो अब त्यो चाहिँ म देखाउँछु है त। अब आज हामीले कहाँबाट पढेको थियौँ, डेटा टाइप्स। अब सबैजनाले कपी वा नोट छ भने निकाल्न सक्नुहुन्छ, यो सार्नु भए पनि हुन्छ, मेन चाहिँ यो है, यो चाहिँ सार्नु भएको भए राम्रो, नत्र मैले सिकाइहाल्छु नि, केही छैन। ल, मैले अस्ति नै सिकाएको थिएँ हामीले यो डेप सी प्लस प्लस कसरी इन्स्टल गर्ने भनेर, खोल्नुहोस्। पहिलाको भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ यो कसरी इन्स्टल गर्ने भनेर। ओके, हामीले यहाँ न्यू फाइलमा न्यूमा गएर न्यू सोर्स फाइल खोलिसकेका हामीले चाहिँ अब मैले चाहिँ पहिलाको भिडियोमा चाहिँ सुरुमा लेखेर बल्ल सेभ गरेर सिकाएको थिएँ है, तर अब चाहिँ हामी सुरुमै सेभ गर्छौँ। किन भन्दाखेरि चाहिँ, ल, मैले त अहिले ल्यापटपबाट गरेछु, यसमा पावर ब्याकअप होला, तर तपाईँहरूले कम्प्युटरमा गर्दै हुनुहुन्छ भने कम्प्युटर त स्विच बोर्डमा जोडेर गर्नुपर्ने हुन्छ, अनि गर्दा गर्दै झ्याप्पै लाइन गयो, गरेको चित्त सबै गएन, सेभ पनि थिएन, हो त्यही भएर चाहिँ सुरुमा सेभ गर्न राम्रो बानी हो। ओके, मैले अस्ति नै बनाएको फोल्डरमा म जान्छु, मैले कतालाई राखेँ, ओके, यहाँनिर चाहिँ अब यहाँ यो सेभ एज फाइल टाइपमा चाहिँ हामीले यहाँ सी सोर्स फाइल भनेर राखौँ है। ओके, हाम्रो यो पहिलो प्रोग्राम अस्ति नैको, अब दोस्रो प्रोग्राम है त, PROGRAM। म स्लो टाइप गरेरै सिकाउँछु है, चिन्ता नलिनु, म फास्ट टाइप नगरिकन सिकाउँछु।
माई प्रोग्राम 2.c भनेर मैले सेभ गरेँ। तपाईँहरूले यसलाई जे नामले पनि सेभ गर्न सक्नुहुन्छ है त, जे मतलब जेले पनि सक्नुहुन्छ, j.c भनेर पनि। फेरि जे नाम भन्दाखेरि पनि जेले मात्र हो र भन्न आउन सक्छ। सुरुमा चाहिँ अब हामीले इन्टिजर भनेको थियौँ है त, हामीले पहिले पढिसकेको छौँ। हामीले सुरुमा के इन्क्लुड गर्नुपर्छ, हेडर फाइललाई ह्यासबाट स्टार्ट गर्न पर्यो। के लेख्न पर्यो अरे ल भन्नु त, ह्यास includeइन्क्लुड, अनि स्मलर देन साइन र ब्राकेट देन साइन भित्र stdio.h स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल। त्यसपछि इन्टर दिएर हामीले मेन फङ्सन लेखिन्छ भोइड मेन भनेर, यस्तो दुईवटा स्मल ब्राकेट दिइन्छ र कर्ली ब्राकेटभित्र चाहिँ बल्ल कोड लेख्ने हो। अब मैले अघि नै भनेको थिएँ यहाँनिर इन्टिजर, इन्टिजरलाई इन्ट भनेर मानिन्छ। अब हो, अब चाहिँ हामीले सधैँ यसको सेन्ट्याक्स के हो भन्दाखेरि, कुनै पनि भेरिएबल हामीले डिक्लेयर गर्न लाग्दाखेरि चाहिँ सुरुमा चाहिँ डेटा टाइप लेख्न पर्यो। सेन्ट्याक्स भनेको पनि मैले भनेको थिएँ, सेन्ट्याक्स भनेको ग्रामर अफ अ प्रोग्रामिङ ल्याङ्ग्वेज। अब चाहिँ हामीले डेटा टाइप इन्ट, अब मैले यसको नाम के दिने त भन्दाखेरि, तपाईँहरूले जे पनि राख्न पाउनुहुन्छ, तर हामीले रुल पहिला पढेको थियौँ कि नम्बरबाट स्टार्ट हुन पाएन र स्पेसल क्यारेक्टरबाट पनि स्टार्ट हुन भएन। सो मैले यसलाई सिम्पली ए भनेर माने, ए इक्वल्स टु मैले दिएँ भ्यालु 3, अनि फेरि इन्टर गरेँ, अनि फेरि अर्को भ्यालु मैले इन्ट भनेरै अर्को भ्यालु बनाएँ, बी भनेर बनाएँ, यसको चाहिँ मैले दिएँ 5 भनेर। अब मलाई यिनीहरू दुइटालाई जोड्न पर्यो, जोड्न त पर्यो, तर यिनीहरू दुइटा जोडिसकेपछि केमा लगेर देखाउने त, एउटा त्यही भएर अर्को पनि भ्यालु चाहिन्छ हामीलाई, सहायक भ्यालु। मैले यसलाई सी भनेर माने, वा हामीले यसलाई जोड्ने भनेपछि सम भनेर बनाउन मिल्यो हो। अब हामीले यहाँ अपरेटरमा पढेको थियौँ कि समको लागि चाहिँ हामीले, यो सबैलाई थाहा छ बेसिकली समको लागि प्लसै युज हुन्छ, तर यो प्रोग्रामिङ हिसाबले सिकाउन लाग्दाखेरि हामीले चाहिँ प्लसले चाहिँ एडिसन वा युनेरी प्लस गरिन्छ। ओके, अब मैले यहाँ दिन्छु सम, हामीले सम डिक्लेयर गरिसक्यौँ माथि, अब बल्ल समको भ्यालु भनेको चाहिँ के भन्दाखेरि ए प्लस बी। सममा चाहिँ अब यो एको र बीको भ्यालु जोडिएको भ्यालु गएर यहाँ बस्छ भनेको हो। अब यो जोडिएको भ्यालुलाई अब बल्ल हामीले आउटपुट फङ्सनबाट देखाउने, हामीले पढेको आउटपुट फङ्सन के थियो, प्रिन्ट याफ, PRINT प्रिन्ट याफ भयो, यस्तो ब्राकेटमा र इन्भर्टेड कमाभित्र लेख्न पर्यो। तर अब हामीले हेरौँ त, हामीले यहाँ सम लेख्यौँ है त, सम लेख्यौँ, यहाँ सेमी कलन दियौँ र के मैले छुटाउनुहुन्न भने चाहिँ गेट सिआच रिटर्न गर्नको लागि भ्यालु अनि सेमी कलन। अब यसलाई एकचोटि हामीले कम्पाइल गरौँ है त, हामीले पहिला सिकेको यही होइन त, यसरी नै राख्ने भनेर। अब हेरौँ है त, कम्पाइल गरौँ है त, हो ओहो सरी है, मेरो पाइथनको ह्याबिट भएको भएर मैले बिर्सेछु, सरी, अहिले पाइथनलाई नजोडिहालौँ, जस्ट यस्तो इरर आउँछ भनेर पनि बुझियो हामी। मैले यो इरर पहिला पनि देखाएको थिएँ, सेन्ट्याक्स बिग्रियो भने यस्तो इरर आउँछ भनेर एक्सपेक्टेड गरेको हो। अब हेरौँ है त, ओके, यो यहाँ कम्पाइल त भयो, तर अब यहाँ रन गर्दाखेरि हेरौँ है त के आउँछ। हो, यहाँ हेर्दा के आयो, यहाँ सम मात्र भनेर आयो, किन हाम्रो यो एडिसनको भ्यालु आएन त, किनभने हामीले यो इन्टिजर टाइप भन्यो नि त। अब हामीले इन्टिजरलाई यो सम भनेको इन्टिजर हो भनेर देखाउन पर्यो। सो हामीले के युज गर्नुपर्छ यहाँनिर, मैले अघि नै देखाएको थिएँ नि यहाँनिर, हो फर्मेट स्पेसिफायर, हामीले इन्टिजर भ्यालु देखाउने यो भन्नको लागि अब यो फर्मेट स्पेसिफायर युज गर्न पर्यो, %d। अब सम इक्वल्स टु, अब मैले यहाँ %d भनेर राख्यो भने
सुरमा नर्मल यतिकै पर्सेन्ट डी मात्र लेखौँ, फेरि सम इक्वल्स टू गर्दा कन्फ्युजन हो, अब पर्सेन्ट डी भनेर राख्यौँ, तर यो भ्यालु चाहिँ कहाँको हो त हामीलाई थाहा था, हामीलाई थाहा छ तर यो कम्प्युटरलाई थाहा छैन, त्यही भएर देखाउनको लागि यो हामीले अब यहाँनिर कमा दिन पऱ्यो, ठ्याक्कै यो इन्भर्टेड कमा पछि एउटा कमा दिन पऱ्यो, हो त्यहाँनिर चाहिँ अब के हो भनेर बल्ल लेख्नु पऱ्यो सम, समबाट चाहिँ यो पर्सेन्ट डी मतलब इन्टिजर भ्यालु ल्याउने भन्नको लागि। अब सेभ गरौँ, अब त्यसपछि अघि त हामीले यहाँ कम्पाइल गर्दाखेरि यहाँ केही पनि इरर देखाएको छैन नि, तर यहाँ रन गर्दाखेरि इरर देखायो नि, हो यस्तोलाई चाहिँ रन टाइम इरर भन्छ। हामीले पहिला चाहिँ सेन्ट्याक्स इरर मात्र पढेको थियौँ, जसले चाहिँ अघि पनि देख्यौँ यो सेन्ट्याक्स इरर मैले यहाँ सेमी कलन छुटाएको भएर, हो अब आज चाहिँ रन टाइम इरर पनि देखियो। हाम्रो प्रोग्राम कम्पाइल हुन्छ कति बेला तर रन गर्दाखेरि चाहिँ इररहरू आइदिन्छ, हो त्यस्तोलाई रन टाइम इरर भन्छ। अब यहाँ हेरौँ त एकैछिन है, यहाँनिर के भयो, सम गर्दाखेरि पनि फेरि कम्पाइल गरौँ त, यहाँनिर सानो इरर आयो मेरोमा, रन टाइम इरर, यो मेरै सिस्टमले गर्दाखेरि हो कि के हो, यहाँ एड देखायो नि सम भनेर, हो अब चाहिँ हामीले यसलाई यसरी पनि लेख्न मिल्छ सम इक्वल्स टु भनेर, यो यसको नाम फर्मेट स्पेसिफायर, यो यसले जस्ट फर्मेट मिलाउने मात्र हो क्या, त्यही भएर चाहिँ एउटा मात्र हामीले के भन्छ यसको वरिपरि केही लेख्न हुन्न भन्ने हुन्न, हामीले यहाँ सम इक्वल्स टु भनेर यो लेख्या हो, यहाँनिर चाहिँ सम इक्वल्स टु र त्यसपछि चाहिँ हाम्रो सम आउनुपर्छ, समको भ्यालु आउनुपर्छ भनेर हामीले एउटा फर्मेट बनाएको हो कि। अब हामीले यसमा सम लेखेपछि यहाँ प्लसै गर्नपर्छ भन्ने कम्पलसरी छैन, प्रोग्रामिङमा त्यस्तो रुल हुँदैन, हामीले अब यसमा माइनस राखेर हेरौँ है त, माइनस राखेर रन कम्पाइल गरिदिउँ, अब रन गरौँ, ओके यसले माइनस टू दियो, हामीले कुन कुन अर्थमेटिक अपरेटर युज गर्यो, प्लस र माइनस। अब जाउँ मल्टिप्लिकेसनमा, तपाईँहरूले यो प्रोग्रामहरू चाहिँ लेख्न सक्नुहुन्छ है आफ्नो कपीमा वा नोट्समा वा कम्प्युटर ल्यापटपबाट गर्दै हुनुहुन्छ भने त्यहाँ रन गर्दाखेरि झन् राम्रो। ओके अब चाहिँ हामीले यसलाई मल्टिप्लिकेसनले गरिदिउँ है त, नाम म यही सममै राख्छु, तर यदि कन्फ्युज हुनुहुन्छ हुनुभएको भने म यसमा ओके म नाम चेन्ज गर्थेँ ल मल्टिप्लाई भनेर, मल्टिप्लाई मल्टिप्लाई भनेर ल सेभ गरिदिएँ, हो यहाँ पनि मल्टिप्लाई नै लेख्थ्यौँ न त, मल्टिप्लाई भनेर ओके ल कम्पाइल गऱ्यो, अब रन गरौँ, ओके मल्टिप्लाई 15 आयो। अब चाहिँ हामीले किन यो एउटा मात्र भ्यालु यहाँ देखाउने, हामीलाई त मलाई त यो ए पनि देखाउनु मन लाग्यो बी पनि देखाउनु मन लाग्यो, त्यस्तो भयो भने त यस्तो गर्नुपर्छ, अब हेरौँ है त, मल्टिप्लाई अफ हामीले यसलाई राम्रो फर्मेटमा लेख्न पऱ्यो भने चाहिँ अब हामीले पर्सेन्टी यहाँनिर एउटा इन्टिजर भ्यालु हो भनेर देखाउनको लागि अफ एन्ड यो पनि इन्टिजरै भ्यालु हो इच भनेर राखिदिउँ, अब यो इक्वल सुलाई हटाएर हो, हामीले चाहिँ अब सुरुमा हामीले के भ्यालु राख्नुपर्ने हो, 3 र 5मा जुन राख्ने हुन्छ हो त्यो चाहिँ राम्रोसँग फर्मेटमा राख्नुपर्छ। अहिले मैले जस्तै यहाँ मल्टी प्लाईको होइन राम्रैसँग सिकाउँ है त, ल सुरुमा इरर नगरिकन सुरुमा चाहिँ ल मैले अब यहाँ ए राख्नुपर्ने हो र अब बी, अनि त्यसलाई कम्पाइल गरिदिउँ रन गरिदिउँ, ओहो सरी यता के इरर आयो, मल्टिप्लाई अफ ओहो सरी है त ल यहाँ इरर आएछ, मैले मिस्टेक गरेछु, यसरी यहाँ कमा बिग्रियो भने पनि यहाँ चाहिँ इरर देखाइदिइहाल्छ, हेर्नु यहाँनिर इरर बी मल्टिप्लाई अनडिक्लेयर फर्स्ट युज इन दिस फङ्सन भनेर पहिलोचोटि युज भयो भनेर देखाएको थियो,
मैले यस्तो थियो, मैले यहाँ एउटा कमा छुटाइदिए थिएँ, अब यहाँ बी पनि छ मल्टिप्लाई पनि छ, तर यसको हेर्नु त सेन्ट्याक्स बिग्रेर यस्तो इरर आइदिन्छ। ल अब मैले इरर सच्चाएँ, अब यसलाई कम्पाइल गरेँ, अब रन गरेँ। अब यसरी यहाँ देखेँ नि मल्टिप्लाई अफ 3 and 5 is 15 भनेर, तर मैले अहिले यो किन मल्टिप्लाईको अगाडि यो भ्यालु राखेँ, म त होइन, म त पछाडि राखिदिन्छु। यस्तो गर्दाखेरि अब कसो होला? हरिवंशलेको एउटा थियो नि कमेडीमा के, यसो गरे कसो होला भन्ने वाला के, त्यस्तरी अब यसो गरे कसो होला? त हेर्नु त कम्पाइल गर्ने ल रन गर्ने हो, 15 है, 15 अगाडि आइदियो। अब मल्टिप्लाई अब 3 and 15 is 5 हुन्छ त हो, हामीले राख्दाखेरि यस्तो गर्दाखेरि पनि रन टाइम इरर चाहिँ आउन सक्छ। यसलाई रन टाइम इरर भन्दा पनि यसलाई चाहिँ हामीले सिमेन्टिक इरर भन्छ, हाम्रो लजिकमा इरर क्या, किनभने हामीले यहाँ राम्रोसँग गरेछ, हाम्रो एन्सर पनि 15 हो, तर यसलाई राखेको ठाउँ भएन हो। हामीले चाहिँ जस्तो यहाँ सुरुमा पर्सेन्टीको भ्यालु जे हुन पर्ने हो त्यो राख्छौँ, ए कमा बी कमा बल्ल मल्टिप्लाई, सुरुमा जे आउँछ, सुरुमा जेको भ्यालु हामीले सोचेर राखेको हो त्यही अनुसार राख्नु पर्यो। ओके, यो चाहिँ मल्टिप्लाईको भयो, अब यसमै हामीले डिभिजन पनि गरौँ है त। ओके, अब यसको एन्सर के आउला है त, एकचोटि गेस गर्नु है त के आउला त। कम्पाइल पनि राम्रोसँग भयो, 0 error छ, 0 warning छ, अब यसलाई रन गरिदिउँ। 3 and 5 0 हो, थाहा सबैलाई, तर प्रोग्रामिङको हिसाबले पो 0 त, क्यालकुलेटरमा गरेर हेर्नु त यसको भ्यालु त आउँछ नि, माइनसमा भए पनि, तर यसको भ्यालु डेसिमलमा आउँछ, पोइन्टमा आउँछ। र हामीले यहाँ के युज गरे हौ, इन्टिजर युज गरे हौ, सो डिभाइडको लागि यो काम लागेन अहिलेको लागि हामीले, किनभने यो दुइटै अड नम्बर हो। अब हामीले यहाँ इभन नम्बर राखेर ट्राई गरौँ त ल, यहाँ 4 र 6 राख्दाखेरि सुरुमा 4 लाई 6 ले डिभाइड गर्छ, त्यो पनि इरोरै दिन्छ, सुरुमा 1 को भ्यालु बढिरहेको है त। अब ल मैले यहाँ 12 भनेर राखिदिएँ, ओके मैले यहाँ 12 भनेर राखिदिएँ, अब यसलाई कम्पाइल गरौँ रन गरौँ। ओके, यसले अब बल्ल करेक्ट भ्यालु दियो। अब यहाँ मोडुलस भनेर राखौँ है त, अघि नै हामीले सिकेको, मैले यहाँ प्रिन्ट गर्दाखेरि चाहिँ कन्फ्युज नहोस्, मोडुलस चाहिँ लेखिदिन्छु, यस मोडुलस भनेर लेखिदिउँ। अब यसलाई कम्पाइल गरिदिउँ, अब रन गरिदिउँ, के देख्यो, 0। 12 लाई 6 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ, कुनै पनि नम्बर आउँदैन हो कि होइन? हो, एकचोटि नभए आफैले कपीमा गरेर हेर्नुहोस्, हामीले सानोमा गर्ने जस्तो तरिकाले के, एउटा ब्राकेट बनाएर 6 अनि त्यसपछि एउटा बक्सा बनाएर त्यहाँ 12 राखेर गर्छौँ नि त्यसरी। अब चाहिँ मैले यसलाई अड नम्बर दिन मलाई, ल मलाई 9 दिएँ, यहाँनिर चाहिँ 5 दिएँ, ल त्यो पनि नदिएर जस्ट 3 लाई 2 ले मात्र गरिदिएँ है त। ल मैले 3 लाई 2 ले डिभाइड गर्दा, ओके यो मोडुलसको मिनिङ चाहिँ रिमाइन्डर कसरी भन्दाखेरि चाहिँ सुरुमा चाहिँ जस्तो ए मोड बी भयो भने एलाई बीले डिभाइड गर्छ, र डिभाइड गरिसकेपछि रिमाइन्डर के आउँछ त त्यो दिन्छ। जस्तो कुनै जस्तो हामीले अघि नै राखेको थियौँ 12 लाई 6, 12 लाई 6 ले डिभाइड गर्दाखेरि टक्कै डिभाइड हुन्छ नि, अनि त्यही भएर रिमाइन्डर 0 आउँछ, 0 दियो। तर 3 लाई 2 ले डिभाइड गर्दाखेरि त 1 बाँकी राख्छ हो, त्यही रिमाइन्डर हामीलाई दिएको हो। जस्तो मैले यहाँ 5 राखेँ भने पनि 1 दिन्छ। ओके, अब चाहिँ हामीले यो गऱ्यौँ, अब इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर है त, अघि मैले इक्जाम्पल देखाएको थिएँ नि, अब यो भने कस्तो रहेछ त। ओके, मैले यतिलाई अहिले काट्दै है त, सुरुमा 1 को भ्यालु ल 5 ठिक छ, अघि चाहिँ मैले यहाँनिर अर्को भेरिएबल, सरी हामीले अघि नै जस्तो यो इक्जाम्पलमा एक्स भनेर गरेको थियौँ नि, एक्सै भनेर गरौँ है त। ल अब
त्यसपछि हामीले इन्ट ए भनेर पनि बनायौँ। अब हामीले यो एउटै लाइनमा लेख्न मिल्दैन र भन्ने नै हुन्छ, मिल्छ हामीले एउटै लाइनमा लेख्न। मैले चाहिँ अघि जस्तो तपाईँहरूलाई सिकाएको थिएँ, अब हामीले एउटै लाइनमा लेखेर प्र्याक्टिस गर्न सक्छौँ। अब तपाईँहरूले जानिसक्नु भएको छ, अपग्रेड हुनु भइसक्यो तपाईँहरू। ओके, हामीले यो एमा राख्यौँ है त। अब त्यसपछि के थियो भन्दाखेरि, अब हामीले पोस्ट इन्क्रिमेन्ट, सुरुमा प्री इन्क्रिमेन्ट है त, हामीले यहाँ ए इक्वल्स टु प्लस प्लस एक्स भनेर लेखेको छौँ। ए इक्वल्स टु प्लस प्लस एक्स है त, अनि सेमी कलन। अब हामीले यसलाई प्रिन्ट गरौँ है त, यसले के चाहिँ प्रिन्ट गरिदिँदो रहेछ त। अब हामीले यहाँ के लेख्न पऱ्यो भनौँ त ल, पर्सेन्ट डी, अनि त्यसपछि यहाँ के छुटाउनु भएन, हामीले कहाँको भ्यालु ल्याउने हो त्यो छुटाउनु भएन, अनि गेट सिएच यो छुटाउने भएन हाम्रो रिटर्न फङ्सन। अब यसलाई कम्पाइल गरिदिउँ। ओहो सरी है, यहाँनिर के उस भयो, ओहो सरी, प्रिन्ट एफ, हाम्रो सेन्टेक्स बिग्रियो, फङ्सन बिग्रियो, त्यही भएर यहाँ फेरि इरर आयो, अनडिफाइन्ड रिफरेन्स टु प्रिन्ट। प्रिन्ट भनेको के हो थाहा नै पाइएन भनेर हामीलाई कम्प्युटरले भन्यो, हामीले प्रिन्ट एफ लेख्नु पर्ने। ओके, यस्तो यस्तो इररहरू पनि आउँदो रहेछ है त, अब यो प्रोग्रामिङ गर्दाखेरि त्यो पनि राम्रोसँग हेर्नु है त। धेरै जस्तो स्कुल कलेजहरूमा चाहिँ यस्तो चाहिँ देखाइन्न कि, यहाँ चाहिँ अब तपाईँहरूले हेर्दाखेरि चाहिँ सजिलो भयो नि त, यस्तो इरर पनि आउँदो रहेछ भन्नको लागि। हेर्नु, यसले चाहिँ सिक्स दियो हामीले अगाडि राख्दाखेरि, हो कि होइन। अब हामीले यसलाई पोस्ट इन्क्रिमेन्ट गरिदियो है त, पछाडिपट्टि। ओके, कम्पाइल गरिदिउँ। यसले फाइभ दियो, हामीले यो भ्यालु त बढाएको हो नि त यहाँ, फेरि किन चाहिँ फाइभ मात्र दियो त भन्दाखेरि, प्री इन्क्रिमेन्टले चाहिँ अघि मैले भनेको थिएँ सुरुमा भ्यालु बढाउँछ, हामीले अगाडि राखेको छौँ नि, सुरुमा भ्यालु बढाउँछ, पछि बल्ल चाहिँ देखाउने यो युज गर्ने यो भेरिएबल। तर यो पोस्ट इन्क्रिमेन्टमा चाहिँ सुरुमा भेरिएबलमा भएको यो एक्सको भ्यालु देखाउँछ अनि बल्ल प्लस गर्छ। ओके, बुझ्नुभयो? अब यसको मिनिङ के हो भन्दाखेरि, अब यो प्लस प्लस कन्फ्युजवाला छ नि, होइन र ल यो प्लस गरेर के भन्दाखेरि, अघि मैले भन्थेँ एक्सको भ्यालु वानले बढ्ने वानले घट्ने, तर कसरी हुन्छ त भन्दाखेरि यसरी हुन्छ। यसको मिनिङ भनेको चाहिँ ए इजकल टु सुरुमा चाहिँ हामीले प्री इन्क्रिमेन्ट है त, र यसमा चाहिँ कमेन्ट भन्ने हुन्छ आइडीहरूमा के हामीले गर्दाखेरि। यो कमेन्ट भनेको चाहिँ अब जस्तो हामीले यो डिभाइडवाला साइन छ नि, फरवर्ड स्ल्यास दुईचोटि लेख्यो भने त्यसलाई कमेन्ट भन्छ। हामीले यो दुईचोटि फेरि यहाँ स्पेस यस्तरी हुन भएन, हामीले यो स्पेसबाटलाई काटिसकेपछि चाहिँ डाइरेक्ट नर्मल तरिकाले दुईवटा लगातार डिभाइड साइन लेख्यो भने यसलाई कमेन्ट भन्छ। यो कमेन्ट पछि लेखेको केही लाइन पनि हाम्रो प्रोग्राममा देखिन्न। यसमा एक्स प्लस प्लस भनेको इक्वल्स टु एक्स, यो एक्स प्लस प्लस भनेको चाहिँ एक्स इक्वल्स टु एक्स प्लस वान भनेको हो, र अब अगाडि प्लस प्लस वालाको मिनिङ भनेको चाहिँ एक्स इक्वल्स टु वान प्लस एक्स हो। ओके, यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट पनि अब युज गरेर हेरौँ न त, होइन र। ओके, म यहाँ अर्को पनि भेरिएबल बनाइदिन्छु, झन् सजिलो होला। ओके, मैले यहाँ बी भन्ने पनि भेरिएबल बनाइदिएँ, एउटै चिजको भ्यालु हामीले दुईचोटि युज गर्न मिल्यो। बी अब एक्स माइनस माइनस ल, अनि यहाँ अब मैले अर्को पनि राख्न मिल्छ यसरी, बिचमा चाहिँ ल कमा दिउँ है त, अनि यसको पछाडि हामीले अब के लेख्नु पऱ्यो, कमा बी लेख्न पऱ्यो, ए पछि बी भनेर ल। अब यसको आउटपुट के होला एकचोटि गेस गर्नु त, मैले यसलाई कम्पाइल गरिदिएँ, आउटपुट गेस गरौँ है मन मनै ल। ओके आयो, ओके यसको भ्यालु फो आयो।
अघि मैले भन्थेँ नि प्री इन्क्रिमेन्ट, प्रीले अब यो भनेको वान माइनस फाइभ भन्न खोजेर सुरुमा त्यसरी फो आयो र यो त्यसपछिको भनेको चाहिँ फो माइनस वान भनेर सुरुमा अब यो पोस्ट इन्क्रिमेन्ट भयो यसले यसले चाहिँ के प्रिन्ट गर्छ भन्दाखेरि त फो प्रिन्ट गर्छ सुरुमै हो। अब यो यसको भ्यालु हामीले नेक्स्टमा युज गर्दाखेरि चाहिँ बल्ल चाहिँ यसले थ्री देखाउँछ क्या, नेक्स्ट टाइम युज गर्दाखेरि चाहिँ बल्ल चाहिँ यसले थ्री देखाउँछ जस्तो प्रिन्ट याफ। अब हामीले नेक्स्ट लाइनमा पनि यस्तै लेख्न मिल्छ पर्सेन्ट डी भनेर यसमा एक्स लेखिदिउँ र यहाँ यसरी लेखिदिउँ भने कम्पाइल गरौँ रन गरौँ थ्री। अब बल्ल दिने हामीले हो एक लाइनसम्म दिएको थिएन हामीले यसमा युज गरिन्जेलसम्म, यो पहिलो लाइन हो, दोस्रो लाइनमा चाहिँ बल्ल चाहिँ यसले भ्यालु घटेर दिन्छ। सो यो थियो पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको इक्जाम्पल। अब हामी अर्को अरू नयाँ मजेदार प्रोग्रामहरू गर्छौँ। ओके मैले लाइक कार्ड दिएँ, अब हामीले चाहिँ यहाँ कमेन्ट दिउँ हाम्रो यहाँ प्रोग्रामको नाम के भनेर सुरुमा। हामीले चाहिँ सुरुमा चाहिँ सर्कलको एरिया फाइन्ड गर्ने है, तल हुन्छ एरिया होइन ल सर्कमफेरेन्स सुरुमा PROGRAM प्रोग्राम टु फाइन्ड MFEREN CE सर्कमफेरेन्स अफ CIRCLE सर्कल। ल हामीले के लेख्न पर्यो INCLUD इन्क्लुड STDIO.H। मैले यहाँ तपाईँहरूलाई सिकाउँदाखेरि त पहिलाकै चिजहरू कपी गरेको छैन, तपाईँहरूले पनि यसरी पहिलाको कोडहरू चाहिँ कपी नगर्नु है, हामीले त्यसले अल्छी बनाउँछ, हाम्रो टाइपिङ स्पिड पनि स्लो बनाइन्छ अनि हामीले झुक्किन सक्छ यस्तोमा। जस्तो मैले अघि लेखेको थिएँ नि यो इन्क्लुड एसटिडिआइयो त्यो भनेर मैले यहाँ काटेर नै लेखेर सिकाइरहेको छु, यो चाहिँ राम्रो प्र्याक्टिस हुन्छ यसरी गऱ्यो भने चाहिँ, नत्र त कपी पेस्ट गरिने हेबिट हुन्छ त्यो चाहिँ पछि ए जब चाहिँ हामीलाई के भन्छ आँखा चिम्लेर आउने हुन्छ नि सी प्रोग्रामिङहरू अरू प्रोग्रामिङहरू हो त्यो बेला चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, तर अहिले चाहिँ सिक्दाखेरि चाहिँ हामीले यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब भोइड मेन भनेर लेख्यौँ है त, भोइड मेन लेखिसकेपछि के लेख्ने रे बिटा कर्ली ब्राकेट ओके। यसको बिचमा चाहिँ अब हामीले सर्कमफेरेन्स भनिसकेपछि रेडियस, ओहो सरी सर्कमफेरेन्सको स्पेलिङ चाहिँ गलत भएछ है सिआई ओके सर्कमफेरेन्सको। त्यसपछि हामीले सर्कमफेरेन्समा अब रेडियस चाहिन्छ, रेडियस नभएकोन सर्कमफेरेन्स निस्किन्छ त सर्कलको निस्किन्छ डायमिटर भयो भने हो कि होइन ओके, तर हामी चाहिँ रेडियसबाट गरौँ है त। अब सुरुमा चाहिँ हाम्रो रेडियस हामीले के सोध्छौँ भन्दाखेरि हामीले इन्ट लेख्ने गरेछौँ नि त होइन इन्टिजरको लागि, तर रेडियस त पोइन्टमा पनि हुनसक्छ हो कि होइन हो, त्यही भएर हामीले यसलाई फ्लोट भनेर लेखौँ है त। अब हामीले फ्लोटको युज गरौँ फ्लोट भनेर र एउटा कुरा नि भनिदिन्छु है त ल म, जस्तो हामीले इन्टिजर र इन्टिजरको अपरेसन गरेछौँ भने त्यसको आउटपुट भनेको इन्टिजरै हुन्छ, तर इन्टिजर र फ्लोट वा फ्लोट र इन्टिजर र फ्लोट र फ्लोट यति तिनवटा इन्टिजर र फ्लोट, फ्लोट र इन्टिजर भने सेम हो, इन्टिजर र फ्लोट अनि फ्लोट र फ्लोटको अपरेसन गरेछौँ भने चाहिँ त्यसको आउटपुट सधैँ फ्लोटमै आउँछ है त। त्यसपछि अब हामीले फ्लोट भनेर आर रेडियस वा RADIUS लेखे नि हुन्छ, हामीले आर भनेर मानौँ सिम्पल्ली अनि त्यसपछि सर्कमफेरेन्सलाई चाहिँ हामीले सी भनेर मानौँ ओके ओके फाइन। अनि त्यसपछि अब हामीले आर त हामीले पहिला चाहिँ आर इक्वल्स टु हामीले भ्यालु दिएर गरेको थियौँ हो कि होइन हो, अब चाहिँ हामी इनपुट लेख्छौँ
अघि हामीले इनपुट र आउटपुट फंक्सन पढ्दाखेरि के गरेको थियौँ, यहाँनिर स्क्यान याफ युज गरेको थियौँ, र हामीले फ्लोटलाई के फर्मेट स्पेसिफायर युज गरेको थियौँ, पर्सेन्ट याफ। ओके, अब हामीले यहाँनिर सुरुमा चाहिँ आउटपुट फङ्सन चाहिँ युज गरौँ है, त फेरि ब्ल्याङ्क स्क्रिनमा युजरलाई के थाहा के हान्ने भनेर, हो कि होइन? हामी सुरुमा यो आउटपुट फङ्सनमा चाहिँ लेखौँ क्या, इएन टिइआर इन्टर आरएडिआइयुएस रेडियस अफ सिआइआरसिएलई सर्कल भनेर, युजरले थाहा पाओस् कि रेडियस इन्टर गर्ने हो भनेर, है त। अनि अब त्यसपछि चाहिँ स्क्यान याफ मतलब इनपुट फङ्सन, यसले चाहिँ युजरसँग इनपुट लिन्छ, हामीले किबोर्डमा प्रेस गरेको इनपुट लिख्छ। अब हामी यसको सिन्ट्याक्स पनि इन्भर्टेड कमाभित्र फर्मेट स्पेसिफायर युज गर्नु पऱ्यो, हामीले के हामीले कस्तो डेटा टाइप चाहिँ इनपुट लिने हो भनेर, हामीले पर्सेन्ट याफ इनपुट लिने हो मतलब फ्लोट, र कमा दिन पऱ्यो इनपुट लेख्दाखेरि। यसले चाहिँ एड्रेस भन्ने चिज लेख्छ, पोइन्टरमा लगाएर मेमोरीमा गएर राख्छ, यो भ्यालु त स्टोर गर्न पऱ्यो नि त, लिएको भ्यालु त, हो कि होइन? त्यसको लागि चाहिँ हामीले अब यो एन्ड जस्तो एम्पर्सनको साइन हुन्छ नि, अनि आर स्क्यान एफ, त्यसपछि डेटा टाइप, त्यसपछि एम्पर्सन र भेरिएबलको नाम, अनि सेमी कलन चाहिँ यसको सेन्ट्याक्स हो। अब हामीले फङ्सन बनाउनु पऱ्यो मतलब एउटा प्रोसेस। अब प्रोसेसमा चाहिँ सी सी भनेको सर्कमफेरेन्सको फर्मुला के हो, पाई आर स्क्वायर, पाईको भ्यालु हामीले 3.14 राख्न नि मिल्यो, नत्र हामीले यहीँनिर पिआई पाई मात्र लेखेर 3.14 लेख्न मिल्छ। ओके ल, सर्कमफेरेन्स सर्कमफेरेन्स भनेको चाहिँ 2πr होइन, ओके 2, अब मल्टिप्लाई देन पाई भनेको 20, ओके हामीले त्यस्तो फ्र्याक्सन नराखेको नि डाइरेक्ट 3.14 नै लेख्ने है त। त्यसपछि तपाईँले त्यो फ्र्याक्सनवाला भ्यालु पनि राख्न सक्नुहुन्छ, तर 3.14 राख्दा चाहिँ हामीलाई अलिअलि सजिलो हुन्छ क्यालकुलेटिङको लागि बुझ्नलाई, क्या अहिले ठ्याक्कै हेर्दाखेरि। ओके, अनि आरको भ्यालु देन पिआरआइएनटी प्रिन्ट याफ हो, यसमा चाहिँ झुक्किन सक्छ, प्रिन्ट भनेर मात्र लेख्ने बानी हुन्छ नि, मैले चाहिँ जाइन जाइन तपाईँहरूलाई झुक्काउनको लागि है त। त्यसपछि के लेख्नु पऱ्यो, ब्राकेटभित्र सिआइआरसियुएम एफइआरइएनसी सर्कमफेरेन्स अफ सिआइआरसिएलई सर्कल ह्याभिङ डिआइयुएस रेडियस, रेडियसको अब भ्यालु राख्यौँ, रेडियस भनेको पर्सेन्ट याफ भयो, अब हामीले फ्लोट युज गरेछौँ हो कि होइन? सो इच भनेर अब सर्कमफेरेन्स पनि फ्लोटमै आउँछ, फ्लोट र फ्लोटको अपरेसन फ्लोटमै आउँछ। ओके, यहाँनिर आर सुरुमा देन सी, अनि अब गेट सिएच रिटर्न फङ्सन भइहाल्यो हाम्रो, ओकेबेललाई सेभ गरम, कम्पाइल गरम, देन रन गरम। ओफो किन यस्तो भइरह्यो, ओके ल, सर्कलको रेडियसको भ्यालु ल 5 दिउँ। ओके, यस्तो या तर 5 पछाडि हेर्नु त कतिवटा जिरो, 1, 2, 3, 4, 5, 6 छवटा जिरो है, हामीलाई यत्रो चाहिन्छ त अहिले चाहिन्न नि, त्यही भएर हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा हामीले जस्तो यो फर्मेट स्पेसिफायरमै अब यहाँ 0.2 भनेर लेखिदियो भने चाहिँ हेरौँ त 0.2, अहिले यो नसारिहाल्नु है त, म तपाईँहरूलाई यहाँ देखाइरहेको छु सुरुमा। ओके, मैले यहाँ 5.6 भनेर राखिदिएँ अहिले चाहिँ, ओके ओके ल, अब चाहिँ सार्नुहुन्छ यो 0.2ले चाहिँ के काम गर्छ भन्दाखेरि, हाम्रो डेसिमल पछि चाहिँ कतिवटा भ्यालु राख्ने भनेर, के
त्यसले स्पेस छुट्याइदिन्छ, जस्तो यो 5 पछाडि दुईवटा मात्र भ्यालु राख्ने भनेर। ओके बुझ्नुभयो नि? ओके अब चाहिँ यो रेडियस अफ अ सर्कल भयो। अब म अर्को प्रोग्राम लेख्छु त ल, नयाँ फाइलमा। अब चाहिँ र मैले के भनेको थिएँ, सेभ गर्न बिर्सिनु भएन, ल्यापटप झ्याप्पै सटडाउन भयो भने त गइहाल्यो नि हाम्रो प्रोग्रेस, होइन र? गई मेहनत पानीमै भन्छ नि, एउटा हिन्दी कहावत छ नि त्यस्तै के। ओके ल, अब चाहिँ माई प्रोग्राम 3। ओके ल, हामीले यसरी लेखिसक्यो, यसलाई कपी गर्न मिल्छ तर यसरी कपी नगर्नु, आफ्नैले प्र्याक्टिस गरेर लेख्ने गर्नु है त। ओके अब चाहिँ हामी कस्तोवाला प्रोग्राम गर्छौँ भन्दाखेरि, यहाँ हेरौँ है त ल, एउटा गेम खेलौँ है त सुरुमा, सानो प्रोग्राम गर्नुभन्दा अगाडि। ओके यहाँनिर 3टा ठाउँ छ, एउटा दुईवटा तिनवटा। ओके यो 3टा ठाउँ छ, यहाँनिर यो सुरुको ठाउँलाई चाहिँ मैले ए भनेर माने, दोस्रो ठाउँलाई मैले बी भनेर माने, तेस्रो ठाउँलाई मैले सी भनेर माने। ओके र यसमा चाहिँ एमा 3 छ र बीमा 2 छ भने, अब यो एक एमा भएको 3लाई बीमा कसरी लग्ने र टूमा भएको सरी बीमा भएको 2लाई एमा कसरी लग्ने, यसलाई यता र यसलाई यता कसरी लग्ने सोच्नु त। यो सी पनि युज गर्न पाइयो हामीले खाली ठाउँ। ओके सोच्नुभयो होला होइन, ल कसरी सोच्नुभयो भन्नु त, सुरुमा हामीले के गर्नु पऱ्यो, हामीले एलाई सुरुमा सीमा लग्नु पऱ्यो हो कि होइन? त्यस्तो गरिदिइसकेपछि यसलाई हामीले सीमा लग्यौँ, 3 यता आयो, अनि दोस्रो स्टेपमा चाहिँ अब हामीले यो 2लाई यता लग्न पऱ्यो, मतलब 2 यता आउने भयो, यहाँ 2 हुने भएन हो कि होइन? हो। अनि अब चाहिँ यो 3 छ नि, हो अब यो 3लाई यता ल्याउने भयो, यहाँ आयो 3, यो ठाउँ फेरि खाली भयो जस्ताको तस्तै। यसरी के भयो, अघि यहाँ भएको 3 यता गयो र यहाँ भएको 2 यता आयो हो कि होइन? ओके अब यस्तो खालको हामीले प्रोग्राम गरौँ है, यसलाई चाहिँ स्व्याप भन्छ कि, एउटाको भ्यालु अर्कोमा युज लग्ने युजिङ एउटा थर्ड भ्यारिएबल के, एउटा कुनै तेस्रो चिज युज गरेर चाहिँ दुईवटा चिजलाई स्व्याप गर्ने, साटा साट गरेर है त। ओके हामीले यहाँ प्रोग्रामको नाम लेखौँ, प्रोग्रामको नाम के छ, PROGRAM प्रोग्राम टु स्व्याप टु VARIABLES भेरिएबल्स युजिङ थर्ड भेरिएबल। यो प्रोग्रामहरू सार है, हामीले गरेको अहिलेसम्मको सबै प्रोग्रामहरू PROGRAM प्रोग्राम। अब इन्क्लुड stdio.h हाम्रो हेडर फाइल, त्यसपछि मेन फङ्सन भोइड मेन। ओके अब चाहिँ सुरुमा हामीले इन्ट हाम्रो भेरिएबल, अब हामीले चाहिँ भ्यालु चाहिँ सुरुमा दिएरै गरौँ है त, पछि बल्ल इनपुट लिनेवाला प्रोग्राम गरौँ है त। ओके हामीले यहाँ के गरेको थियौँ, हामीले सुरुमा एको भ्यालु चाहिँ 3 दिएको थियौँ यो किन। ओके ल 3, अनि बीको भ्यालु चाहिँ 2 र एउटा सी भन्ने एउटा भेरिएबल। ओके अब यहाँ के गर्न पऱ्यो भन्दाखेरि चाहिँ हामीले यहाँ के गरेको थियौँ, सुरुमा यसलाई यता मतलब सीमा चाहिँ ए लगिदिउँ हो कि होइन, भनेपछि हामीले यहाँ सी इक्वल्स टु ए, सीमा चाहिँ एको भ्यालु, त्यसपछि हामीले के गरेको थियौँ यहाँनिर
एमा चाहिँ हामीले बी को भ्यालु राखेको थियौ। अब ए खाली भयो, एमा बी को भ्यालु लगाएर राखिदियौँ। अनि त्यसपछि फाइनली लास्टमा के गरेको थियौँ हामीले, बी बीमा चाहिँ यो ए को भ्यालु यताबाट यता ल्याइदिएको थियौँ, हो कि होइन? हो, त्यसको मतलब बी इक्वल्स टु सी, बीमा सी को भ्यालु। अब हामीले यस्तै लेख्न मिल्छ है, तल अब चाहिँ सुरुमा चाहिँ पिआरआइएन एन्टी प्रिन्ट एफ भ्यालु अफ ए एन्ड बी बिफोर एसडब्लुए पिपिआइएनजी स्वैपिङ भनेर पर्सेन्ट डी एन्ड पर्सेन्ट डी मतलब इन्टिजर के ए र बी, सुरुमा हामीले ए लेखेछौँ नि, त्यही भएर ए अनि बी, ओके अनि सेमी कलन। अब हाम्रो यहाँ स्वैप भयो, हाम्रो प्रोसेस सकियो, अब चाहिँ बल्ल प्रिन्ट एफ एलयुए भ्यालु अफ ए एन्ड बी आफ्टर ए भ्यालु अफ ए एन्ड बी आफ्टर स्वैपिङ भनेर सुरुमा ए को भ्यालुको लागि पर्सेन्ट डी अनि बी को भ्यालुको लागि पर्सेन्ट डी ए कमा बी। अब के छुट्यो हाम्रो प्रोग्राममा, हो रिटर्न फङ्सन गेट सिएच। अब के गर्नु पऱ्यो हामीले, रन गरेर हुन्छ र सिधै हुँदैन है, ल याद रहेछ है सबैलाई, सुरुमा कम्पाइल देन बल्ल रन। ओके हाम्रो स्क्रिनमा आउँदैछ, ओके भ्यालु अफ ए एन्ड बी बिफोर स्वापिङ थ्री एन्ड टू, त्यसपछि भ्यालु अफ ए एन्ड बी आफ्टर स्वापिङ टू एन्ड थ्री स्वाप भयो। अब यो एउटै लाइनमा आयो कि होइन, हेर्दाखेरि राम्रो देखेन होइन, हो एउटा स्ल्यास एन भन्ने हुन्छ, अघि हामीले डिभाइडको लागि यस्तो स्ल्यास युज गर्थ्यौँ, अब चाहिँ यो ब्याकवर्ड स्ल्यास एन, यो भनेको चाहिँ नेक्स्ट लाइन, यसले चाहिँ हामीले इन्टर गरेर जस्तो हामीले यहाँ इन्टर गरेँ यहाँ मुनि आयो नि, हो लाइनलाई त्यस्तो ल्याउने काम गर्छ क्या। यो चाहिँ मैले यहाँ अगाडि राखिदिइसकेपछि अब यो अगाडि यहाँनिरबाट झ्याप्पो इन्टर हुन्छ, यो मुनि आइदिन्छ, वा मैले यहाँ युज यहाँ यसरी स्ल्यास एन राखेको भए पनि यो मुनि आउँथ्यो, किनभने यहाँ यहाँ ठ्याक्क इन्टर भइसकेपछि यो मुनिको लाइन त मुनि आउने भयो। अब हेरौँ है ल स्ल्यास एन है त, हो हेर नि त स्ल्यास एन युज गरिसकेपछि, ओके। अब हामीले चाहिँ यो थर्ड भेरिएबल युज गरेर गऱ्यौँ, यसलाई चाहिँ यो थर्ड भेरिएबल युज नगरिकन गर्न पनि मिल्छ, त्यसरी गर्ने दुईवटा तरिका छ, अब हामी त्यसरी गरौँ है त। म पनि अल्छी हो क्या हल्का, यो अब अहिले चाहिँ कपी गरिदिने त्यो क्वेसन मात्र, बाँकीको त आफैले गर्ने त, यति चाहिँ कपी गरिदिउँ। तपाईँहरूले साँच्ची एउटा जोक सुन्नु भयो कि भएन, कोही कोहीले भन्छ नि म फुल स्ट्याक डेभलपर भन्दै क्या, अनि लास्टमा चाहिँ जब गर्ने बेला चाहिँ सोध्छ क्या, तिमी फुल स्ट्याक डेभलपर हो यो किन बनाउन सकेन भनेर, म त फुल स्ट्याक ओभरफ्लो भनिदिन्छ क्या, सबै कोड चाहिँ स्ट्याक ओभरफ्लोबाट कपी गरिँदैछ क्या। स्ट्याक ओभरफ्लोमा सबै कोडहरू पाइन्छ, धेरै जस्तो सोल्युसनहरू, अनि त्यहीँबाट कपी गरिदिने फुल स्ट्याक डेभलपर है मेम। अब ल फेरि हाम्रो प्रोग्राममा जाउँ है त, यहाँ चाहिँ विथआउट युजिङ थर्ड भेरिएबल हामीले सेभ गरौँ, कन्ट्रोल एस गरेर एक्सटेन्सन चाहिँ अब सी भयो। अब हाम्रो माई प्रोग्राम फो, ओके माई प्रोग्राम फोमा त्यसपछि अब फेरि हामीले के लेख्न पऱ्यो, आइएनसिएलयुडी इन्क्लुड एसटिडिआइओ डट एच देन हाम्रो मेन फङ्सन भोइड मेन देन कर्ली ब्राकेट हाम्रो मेन प्रोग्रामको लागि। अब अझ बेस्ट प्र्याक्टिस के हुन्छ भन्दाखेरि चाहिँ हामीले सुरुमा यो गेट सिएच पनि लेखिदिइराख्ने क्या, किनभने यति यो मेन
चार लाइन भनेको हाम्रो लागि इम्पोर्टेन्ट हो नि, इन्क्लुड मेन फंक्सन गेट सिएस र कर्ली ब्र्याकेट भनेर हो। त्यही भएर चाहिँ सुरुमै लेख्दै र अब यसरी माथिबाट हामीले लेख्दै गए सजिलो हुन्छ नि हामीलाई। ओके, सुरुमा चाहिँ अघि हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ हामीले यहाँ सुरुमै इनिसियलाइज गर्दै थियौँ कि, एकको भ्यालु हामीले पहिले दिएको थियौँ, अब चाहिँ हामीले इनपुट लिखौँ है। त हामीले यहाँ इन्ट ए र बी राखौँ है त, अनि ए र बीको भ्यालु लिगौँ। त्यसको लागि अब प्रिन्ट लेख्न पऱ्यो, अझ अलिकति राम्रो तरिकाले गर्नु चाहिँ म एक एक स्पेस छोडिदिने क्या, झ्याप्प बुझोस् न कुन चाहिँ लाइनमा चाहिँ डिक्लेयर गरेको हो वा इनिसियलाइज गरे हो, त्यसपछि कुन चाहिँ लाइनबाट चाहिँ इनपुट लिएको हो भनेर है त। त्यसपछि इएन टिइआर इन्टर भिए एलयु भ्यालु अफ ए अब स्क्यान एफ पर्सेन्ट डी, अनि त्यसपछि के भयो एम पर्सन एको लागि। ओके, अब मैले यहाँ बीको लागि गर्नु पऱ्यो भने पनि यसरी नै कन्ट्रोल सी गर्दै मैले चाहिँ यो तपाईँलाई इक्जाम्पल देखाएको है त ल। अनि यसरी लेखेर अब मैले यहाँ भ्यालु चेन्ज गरेर यसरी बी भनेर लेख्छु है। तर योभन्दा अझ सजिलो र राम्रो तरिका पनि के छ थाहा तपाईँहरूलाई, एक्चुअली गेस गर्नु त के गर्न मिल्छ हामीले। मैले यहाँ दुइटैको लागि यसरी भ्यालु लिनु पऱ्यो छुट्टा छुट्टैको लागि, एउटा सानो तरिका छ, म यतिलाई डिलिट गरिदिन्छु अनि म एउटै स्क्यान एपबाट दुइटा भ्यालु लेख्छु। कसरी हेरौँ है त, इन्टर भ्यालु अफ ए एन्ड बी है त। अब यहाँ पनि हामीले सुरुमा कुन चाहिँ भ्यालु, अब हामीले यहाँनिर पर्सेन्ट डी नै लेखिदिउँ, तर यहाँ कहिले पनि हामीले कमा चाहिँ दिन हुन्न है, यसले फेरि अर्कै मिनिङ लाग्दिन्छ, गलत मिनिङ लाग्दिन्छ। हामीले यो पर्सेन्टी यस्तै टसारै लेखिदिउँ है त। अब त्यसपछि बल्ल चाहिँ यहाँ कमा दिएर एम पर्सन बी। ओके, कतिले सोचा हुनसक्छ, फेरि यस्तो सोचा हुनसक्छ एम पर्सन ए कमा इन्डाइरेक्ट बी मात्र, त्यस्तो भएन। त्यस्तो गर्दाखेरि चाहिँ एको मात्र एड्रेस लिख्छ, एको मात्र एड्रेस मेमोरीमा गएर सेभ हुन्छ, ल्याकको भ्यालु मेमोरीमा गएर सेभ हुन्छ, बीको हुँदैन क्या, त्यही भएर हामीले एम पर्सन दिनै पऱ्यो नि त। ओके, यसरी हामीले लिग्यौँ। र अर्को मेथड भनेको ए इक्वल्स टु ए प्लस बी, ए को एमा चाहिँ यिनीहरू दुइटैको भ्यालु जोडिदिन्छ गएर बस्छ, र अब बीको भ्यालु बी इक्वल्स टु बीमा चाहिँ ए माइनस बी। सुरुमा दुइटै जोड्ने, अनि दुइटा जोडिसकेपछि अब हामीले यो म्याथमा इक्वेसनहरू गरे हुन्छ नि एकचोटि त्यो तरिकाले, अन्त अब बी भनेको चाहिँ ए माइनस बी, अब फेरि ए भनेको ए माइनस बी नै। हामीले अब हामीले यसलाई यता लग्दै थियौँ बीलाई अर्को भ्यारिएबल बनाएर, अब फेरि यसलाई यता लग्दाखेरि सेम तरिकाले हुन्छ। एकचोटि हेरौँ है त, अघिको जसरी नै हामीले यहाँ यो लाइन चाहिँ मैले नि कपी गरिदिनु मन लाग्यो है, घरिघरि कपी गर्दा केही हुन्न, सधैँ चाहिँ कपी पेस्ट गर्ने बानी चाहिँ गर्न हुन्न क्या, नत्र हामी अल्छी भइन्छ कि। ओके सबैहरू जान, ओके भ्यालु अब ए एन्ड बी बिफोर स्वापिङ। अब त्यही लाइन भ्यालु अफ ए एन्ड बी आफ्टर स्व्यापिङ, ल हेरौँ है त हाम्रो कोडले के कमाल गर्छ। अब ओके ओके ल, अब यस्तो बेला चाहिँ कसरी इन्टर गर्ने भनेर भन्दाखेरि, जस्तो मैले यहाँ 4 दिएँ स्पेस दिएर 5 दिन सक्नुहुन्छ इन्टर गर्नु। ओके भ्यालु अफ पे एन्ड बिफोर स्वापिङ 4 एन्ड 5, आफ्टर स्वापिङ 5 एन्ड 4। हो हामीले यहाँ के युज गर्न सक्छौँ, ब्याकवर्ड स्ल्यास एन फर्मेट राम्रो बनाउनको लागि। अब अर्को तरिका भनेको चाहिँ यहाँ मल्टिप्लाई दिएर, ओके
ए र बीलाई मल्टिप्लाई गर्ने सुरुमा, अनि अब त्यो भ्यालु चाहिँ त्यसमा चाहिँ अब एलाई चाहिँ बीले मल्टिप्लाई गर्ने। ए को भ्यालु भनेको त अब यो मल्टिप्लाई गरेर भ्यालु हुन्छ, त्यसलाई बीले डिभाइड गरिसकेपछि एउटा भ्यालु आइदिन्छ, अनि त्यसपछि फेरि यसलाई बीले डिभाइड गरिसकेपछि बाँकी रहेको जुन भ्यालु हुन्छ ए को भ्यालु, मतलब ए को भ्यालु चाहिँ सुरुमा मल्टिप्लाई गरेको भ्यालु हुन्छ, त्यसपछि बीमा गएर चाहिँ सुरुको ए को भ्यालु भन्छ क्या यसलाई बीले डिभाइड गर्दाखेरि, अनि बल्ल चाहिँ एमा चाहिँ बीको भ्यालु आइदिन्छ सुरुको भ्यालु। कम्पाइल गरौँ, रन गरौँ र कमाल हेरौँ है त। फेरि 4 इन 5 हेर्नुहोस् भ्यालु स्वाप भएको छ। ओके अब अर्को पनि एउटा प्रोग्राम गरौँ है त। गर्मी धेरै छ है, गर्मीको सिजन आउनु थाल्यो, अब एउटा टेम्परेचरको प्रोग्राम गरिदिउँ त त्यसो भए। टेम्परेचर सेल्सियसलाई फारेनहाइटमा वा फारेनहाइटलाई सेल्सियसमा लग्ने खालको एउटा है त। ल मैले यसलाई फेरि नयाँ फाइल क्रिएट गरेँ, नयाँ फाइलमा माई प्रोग्राम। आज त हामीले थुप्रै प्रोग्रामहरू गऱ्यौँ है, अझ पछि पछि अझ लामो प्रोग्राम गर्दै जान्छौँ, लङ प्रोग्राम। ओके PROGRAM प्रोग्राम टु कन्भर्ट फारेनहाइट टु डिग्री CELS सेल्सियस। ओके त्यसको लागि अब हामीले सुरुमा इन्क्लुड गर्नु पर्यो, त्यसपछि एसटिडी आइओ डट एच। तपाईँहरूलाई साँच्चै एउटा रमाइलो कुरा थाहा, हामीले क्या यो स्टुडियो कुन चाहिँ वर्डसँग, सरी मैले भर्खर भनिहालेँ स्टुडियो, हामीले चाहिँ यस्तै यो पढ्दाखेरि चाहिँ सुरुमा याद गर्नलाई स्टुडियो स्टुडियो भन्थ्यो क्या, अनि सरले चाहिँ गाली गर्नुहुन्थ्यो क्या यस्तो यो स्टुडियो भन्दा याद नगर यसलाई एसटिडी आइयो भन्दै, अनि एउटाले चाहिँ नभन्दै इक्जाममा स्टुडियो भनेर लेख्दैछ क्या। त्यही भएर यो चाहिँ एसटिडी आइयो है, यो चाहिँ याद गर्नुपर्छ, झुक्किएर एसटिडी स्टुडियो भनेर पनि लेखिन सकिन्छ। ओके ल हाम्रो मेन फङ्सन, त्यसपछि हामीले यो टेम्परेचर त डिग्रीमा आइदिन्छ, पोइन्टमै आइदिन्छ नि, हो हामीले त्यो भरेलाई फ्लोटमै लेख्न पर्यो, फ्लोटमा है त, सरी FLOAT फ्लोट, हामीले फारेनहाइट र सेल्सियस त्यति चाहियो। अब हामीले फारेनहाइट टेम्परेचर चाहियो, अब हामीले इनपुट लिन पऱ्यो युजरसँग, सुरुमा इन्टर TEMPER इन्टर टेम्परेचर इन, हामीले के भने फारेनहाइट टु डिग्री सेल्सियस भनेपछि फारेनहाइट भनेर इनपुट लिन्छौँ, या CAN स्क्यानएफ। अब हामीले फ्लोट हो त्यही भएर पर्सेन्ट एफ अनि एम पर्सन एफ, किनभने हाम्रो एफ भेरिएबल हो। त्यसपछि अब फर्मुला के होला त, फर्मुला एक्चुली याद गर्नु त 9 क्लासमा हो कि 10 क्लासमा साइन्समा पढाए जस्तो लाग्थ्यो, केही भएन म भनिहाल्छु नि। अब सुरुमा चाहिँ हामीले एफ माइनस 32, अहिले चाहिँ कपी नगर्ने, मैले एउटा इरर आउँछ त्यो इरर देखाउनको लागि भनिरहेको छु है, यो लाइन चाहिँ अहिले कपी नगर्नु, अनि 5 / 9 हो कि होइन, फर्मुला लेखा केही गलत छ त, छैन नि, अनि प्रिन्ट याफ भनेर स्ल्यास एन राखिदिउँ। अब चाहिँ हामीलाई याद भयो स्ल्यास एन राख्नुपर्छ भनेर, अनि TEMPER टेम्परेचर इन सेल्सियस भनेर पर्सेन्ट एफ, तर हामीले के युज गर्छौँ 0.2 पनि युज गर्छौँ, हामीलाई दुइटा मात्र लेटर चाहियो, हामीलाई धेरै लेटर चाहिएन, अनि सी। त्यसपछि के लेख्नु पऱ्यो,
गेट सियाज भनेर लेख्न पर्यो। अब एकचोटि रन गर्नु है, त्यसले के इरर दिन्छ कि प्रोग्राम रन भइदिन्छ। यो करेक्ट देखाछ, तर यस्तो गर्दाखेरि चाहिँ कन्फ्युज हुनसक्छ। अझ मैले यहाँ बिचमा यो स्पेस राखेर, नत्र यसरी गर्दाखेरि कुनै कुनै बेला चाहिँ कुनै कुनै कम्पाइलरले चाहिँ इरर देखाइदिन सक्छ। त्यो यस्तोमा चाहिँ बिचमा स्पेस दिँदा राम्रो हुन्छ। अझ राम्रो चाहिँ यसमा यसरी ब्राकेट राखिदिँदाखेरि हुन्छ। ओके, हामी यसरी ब्राकेट राखेर छुट्याइदियौँ भने चाहिँ अझ राम्रो भइदिन्छ के प्रोग्राम, अझ एउटा निट एन्ड क्लिन तरिकाले देखिन्छ र इरर पनि खासै आइदिँदैन। रन टाइम इररहरू मैले भनेको थिएँ नि अघि नै रन टाइम इररको बारेमा। ओप्स सरी, यसमा चाहिँ नराखौँ है त, एउटा मात्र राख्छौँ। ओके ल, अब चाहिँ राम्रोसँग रन हुन्छ। ओके, आज हामीले यति धेरै कुराहरू सिक्यौँ। अब यति सिकेको कुरालाई युटिलाइज पनि गर्नु पऱ्यो नि, एउटा होमवर्क वा क्लास वर्क। ओके, त्यसको लागि चाहिँ अब एउटा टास्क छ है त। मैले अघिल्लो भिडियोमा पनि एउटा टास्क दिएको थिएँ सानो अल्गोरिदमको। अब आजको चाहिँ हाम्रो प्रोग्रामिङको टास्क वान के गर्नुपर्ने भन्दाखेरि, राइट अ प्रोग्राम। राइट अ प्रोग्रामलाई चाहिँ हामीले सर्ट फर्ममा व्याप पनि भनिन्छ, डब्लुएपी। राइटको डब्लु, अको ए, अनि त्यसपछि प्रोग्रामको पी, राइट अ प्रोग्राम टु क्यालकुलेट सिम्पल इन्ट्रेस्ट। अब सिम्पल इन्ट्रेस्ट निकाल्ने एउटा सानो प्रोग्राम गर्नु पऱ्यो। त्यसको लागि चाहिँ केबाट हेल्प लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ आइडिया कन्फ्युज हुनुभयो भने, हामीले यहाँ गरेको थियौँ नि सर्कमफेरेन्सको, क्या सर्कमफेरेन्सको हो त्यस्तरी नै है त। यसको हिन्ट चाहिँ यहाँ मैले दिएको छु त्यसलाई फर्मुला। ओके, अनि दोस्रो प्रोग्राम हो राइट अ प्रोग्राम टु क्यालकुलेट द एरिया अफ राइट एङ्गल ट्राइङ्गल, हिन्ट 1/2 इन्टु बी इन्टु एच। र अर्को चाहिँ कन्भर्ट सेल्सियस टु फरेनहाइट, त्यहाँ फर्मुला नि दिएको छु। अघि चाहिँ हामीले गरेको थियौँ फरेनहाइट टु, सरी कहाँ पुग्यो, अघि चाहिँ हामीले गरेको थियौँ फरेनहाइट टु डिग्री सेल्सियस, अब चाहिँ डिग्री सेल्सियस टु फरेनहाइट। ओके ओके, सबैले गर्छौँ स्योर, फेरि मैले यहाँ देख्दिनँ भनेर नगर्ने होइन, यो चाहिँ आफ्नै लागि हो, आफैले आफ्नो बेस्ट प्र्याक्टिस गर्नको लागि हो। ओके, सबैलाई थ्याङ्क यू भिडियो हेर्नुभएकोमा, फेरि म अर्को भिडियोमा आउँछु, न्यू टपिक लिएर आउँछु। त्यतिसम्मको लागि किप लर्निङ, ह्याप्पी लर्निङ, इन्जोय कोडिङ एन्ड ह्याप्पी कोडिङ, एन्ड थ्याङ्क यू अल अफ यु फर वाचिङ दिस भिडियो।